यो 23 गते देखि सुरु भएको प्रतिनिधि सभाको बैठक कता कता फेरि यो अलिकति प्रभाव सुन्ने हुने हो कि यो चाहिँ गत्यावरोध हुने हो कि भन्ने लागिरहेको बेलामा म तपाईहरुलाई के भन्छु भने अलिकति समस्याहरु छन् अलिकति त्यसलाई लयमा फर्काउनका लागि बढी नै मेहनत गर्नुपर्ने आवश्यकता छ तर हिजो देखिबाट तपाईहरुलाई पक्कै लाग्यो होला अब त्यसले लय समात्छ त्यसले गति लिन्छ त्यो जीवन्त र जनमुखी हुने नै छ हामीले अहिले संघीय संसदलाई जीवन्त र जनमुखी बनाउने प्रण गरेका छौं जीवन्त त्यहाँ छलफल बस जनताका भावनाहरू मलाई के लाग्छ भने हामीले संसदमा जनताका आवाजहरू राख्नु पर्छ जनताका आवाज राखेनौ भने जनताले हामीलाई जुन विश्वास गरेका छन् त्यो विश्वासमाथि भयानक ठूलो विश्वासघात हुनेछ जनताको सम्मान गर्नका लागि पनि हामीले त्यो संसदलाई जीवन्त बनाउनु पर्छ जनमुखी बनाउने भनेको सबभन्दा मुख्य कुरा के हो भने संसदको मुख्य काम भनेको कानून निर्माण गर्ने हो कानून निर्माण गर्ने कुरामा हामी अनेकन चुनौतीको सामना गर्दै त्यसलाई चाहिँ गुणस्तरीय कानून निर्माण गर्नका लागि चाहिँ हामी भगीरथ प्रयत्न गर्दै छौं र त्यसपछि बनेका कानूनहरू कार्यान्वयन गर्ने हाम्रो कर्तव्य हुनेछ त्यसकारण म तपाईहरुलाई के विश्वास दिलाउँछु संघीय संसदको नेतृत्वको हैसियतले प्रतिनिधि सभाको सभामुखको हैसियतले तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने चुनौतीहरू अवश्य छन् समस्याहरू असल अवश्य छन् तर हामी प्रतिनिधि सभामा 275 जना विभिन्न क्षेत्रबाट चुनिएर आएका चाहिँ वर्षौँदेखि सङ्घर्ष गरेका चाहिँ लोकतन्त्र र शान्तिका लागि प्रयत्न गरेकोको चाहिँ त्यो जनप्रतिनिधिहरूको उच्चतम थलोमा त्यो 275 जनाको मस्तिष्कलाई केन्द्रित गरेर हामी नयाँ नयाँ उपायहरू प्रतिकूलतामा नि अनुकूलता खोज्ने उपायहरू खोजिरहेका छौँ र बिस्तारै समय लाग्छ तर म विश्वास दिलाउन चाहन्छु कि त्यसले फेरि गति लिनेछ त्यो जीवन्त र जनमुखी हुनेछ र हामीले के चाहिँ कुरा हेक्का राख्नुपर्ने हुन्छ भने वास्तवमा राजनीति भनेको र संसदै भनेको पनि छलफल बहस वाद विवाद संवाद हुँदै अगाडि जाने कुरा हो त्यसकारण वाद विवाद छ र अब संवाद हुँदै यो अगाडि बढ्छ तपाईँहरूलाई यही विश्वास दिलाउन चाहन्छु मुलुक एउटा राजनीतिक तरलताको अवस्थामा संसद विघटन भएको अवस्थामा फेरि पुनस्थापन भइसकेको अवस्थामा पनि अझै पनि राजनीतिक पार्टीमा सहकार्य सहमति एकता हुन सकेको छैन गिरिजा प्रसादको अहिले धेरै हामीले अभाव फर्किएको छ त्यस्तो व्यक्तिले मात्रै गर्न सक्नेछ त्यो व्यक्ति चाहिँ अब वास्तवमा उहाँ सहमुखै भएको कारणले पनि उहाँले पहल गर्नु पऱ्यो भने यो मुलुकलाई एउटा समृद्धितर्फ एउटा राजनीतिक स्थिरतातर्फ लगेर चाहिने जान आवश्यक छ नत्र फेरि मुलुकमा विभिन्न किसिमको राजनीतिक अस्तित्व गर्दाखेरि न विकास दिन सक्छौँ न जनतालाई शान्ति दिन सक्छौँ त्यसतर्फ हामी सबैले मनन गरौँ र यही नै Thank you.